ल सो हिजोसम्म चाहिँ हामीले सिम्प्लिफिकेसन अफ ग्रामर हेरेका थियौँ होइन। अब आज चाहिँ हामी अर्को टपिक सुरु गर्छौँ विच इज नर्मल फर्म अफ ग्रामर भनेर छ है। सो अब नर्मल फर्म्स अफ ग्रामर भने चाहिँ कस्तो त भन्दाखेरि हामीले अहिलेसम्म जति पनि प्रोडक्सन रुल्सहरू बनाएको थियौँ त्यो प्रोडक्सन रुल्सहरूमा चाहिँ हामीले के भने हो भने नो म्याटर वाट एभर द कन्टेक्स्ट अफ द नोन टर्मिनल सिम्बल इज हामीलाई चाहिएको हिसाबले कुनै टर्मिनल स्ट्रिङ जेनेरेट गर्नु छ भने त्यही हिसाबले हामी चाहिँ प्रोडक्सन रुल्सहरू बनाउँछौँ भनेर हामीले यो ग्रामरलाई सिएफजी भनेको थियो है। भने अब नर्मल फर्म भनेको चाहिँ कस्तो भन्दाखेरि यदि तिमीले बनाउने प्रोडक्सन रुलमा कुनै प्रकारको रेस्ट्रिक्सन चाहिँ अप्लाई भयो भनेदेखि त्यस्तो खालको सिएफजीलाई चाहिँ हामीले सिएफजी इन अ नर्मल फर्म भनेर भन्छौँ। हामीले बनाउने प्रोडक्सन रुलमा हामीले कुनै न कुनै रेस्ट्रिक्सन लगायो भने चाहिँ त्यसलाई चाहिँ नर्मल फर्म अफ ग्रामर भनेर भनिन्छ। नर्मली देयर आर टु टाइप्स अफ नर्मल फर्म अफ ग्रामर। वान इज चम्स्की नर्मल फर्म भनेर छ। चम्स्कीले दिएको रेस्ट्रिक्सन भएको कारणले गर्दा चाहिँ यसलाई चाहिँ चम्स्की नर्मल फर्म भनेर भनेको। चम्स्की इज अ म्याथमेटिसियन है, मान्छे हो जसको पछाडि चाहिँ यो ग्रामरको फर्मलाई चाहिँ नेम गरिएको छ। अर्को भनेको चाहिँ ग्रिवेज नर्मल फर्म भनेर छ। सो उनीहरूले चाहिँ ग्रामर बनाउँदाखेरि चाहिँ प्रोडक्सन रुल चाहिँ एउटा सर्टेन फर्मको हुनुपर्छ है भनेर चाहिँ रेस्ट्रिक्सन चाहिँ एउटा अप्लाई गराएको भएर चाहिँ यो ग्रामरलाई चाहिँ हामीले नर्मल फर्म भनेर भने हो। फर्स्टमा चाहिँ विल लुक इन्टु सिएनएफ है। सिएनएफ भन्यो भने चाहिँ एउटा नर्मल सिएफजीलाई चाहिँ हामीले चम्स्की नर्मल फर्ममा लग्नु पर्यो भनेदेखि चाहिँ वी हेभ टु राइट द प्रोडक्सन रुल अफ द फर्म सच द्याट प्रोडक्सन रुल चाहिँ कस्तो हुनुपर्छ अरे भन्दाखेरि एउटा नोन टर्मिनलले एक्ज्याक्टली एउटा टर्मिनललाई इम्प्लाई गरेको हुनु पर्यो। एक्ज्याक्टली वान टर्मिनल or a known terminal should imply exactly two known terminal है। अब हामीले चाहिँ दिएको सिएफजीलाई त्यो सिएफजीमा भएको प्रोडक्सन रुल्सहरूलाई चाहिँ यो दुईटा मध्ये एउटा फर्ममा लान सक्यौँ भने चाहिँ त्यसलाई चाहिँ हामीले नर्मल फर्म भन्छौँ। अब दुईटा मध्ये एउटा भने माथिकोले के भन्छ त कुनै एउटा नोन टर्मिनल सिम्बल छ भने यसले एक्ज्याक्टली एउटा टर्मिनललाई नै इम्प्लाई गरेको हुनु पर्यो रे, अथवा कुनै एउटा नोन टर्मिनल सिम्बल छ भने चाहिँ यसले एक्ज्याक्टली दुईटा नोन टर्मिनललाई इम्प्लाई गरेको हुनु पर्यो रे भनेपछि अब प्रोडक्सन रुल तिमीले दिएको सिएफजीमा भएका प्रोडक्सन रुलहरूलाई तिमीले या त यस्तो फर्ममा या त यस्तो फर्ममा कन्भर्ट गर्न सक्यौ भने चाहिँ गिभन त्यसबाट आउने रिजल्टिङ सिएफजीलाई चाहिँ हामीले के भन्छौँ त सिएफजी इन नर्मल फर्म, अथवा त्यसलाई हामीले के भन्छौँ त सिएफजी इन चम्स्की नर्मल फर्म भनेर भन्छौँ। सो हाम्रो अब्जेक्टिभ के हुन्छ त भन्दा हामीलाई दिएको प्रोडक्सन रुलहरूलाई या त म नोन टर्मिनल इम्प्लाइङ एक्ज्याक्टली वान टर्मिनलमा अथवा नोन टर्मिनल इम्प्लाइङ एक्ज्याक्टली टु नोन टर्मिनलमा कन्भर्ट गर्न खोज्छु। एकपटकमा बोथ गर्नु सकिँदैन। एकपटकमा हामीले एउटा कुनै प्रोडक्सन रुललाई चाहिँ या त यो फर्ममा लैजाने कोसिस गर्ने या त यो फर्ममा लैजाने कोसिस गर्ने है। बुझिन्छ? अब एउटा प्रब्लम गरेर हेरौँ हैन, त्यसपछि क्लियर होला। र सँगसँगै गर है सबैजनाले। एक्जाम्पल नम्बर 1 मा चाहिँ कन्भर्ट द गिभन सिएफजी इन्टु सिएनएफ भनेर छ है। एउटा कन्टेक्स्ट फ्री ग्रामरलाई चाहिँ त्यसको इक्विभ्यालेन्ट चम्स्की नर्मल फर्ममा चाहिँ हामीले कन्भर्ट गर्नुपर्ने छ। सो क्वेसनले चाहिँ के भनेको छ नि, यु आर गिभन विथ अ ग्रामर द्याट हेज अ प्रोडक्सन रुल सच एज, मसँग प्रोडक्सन रुलहरू चाहिँ के छ अरे भने एस इम्प्लाइज बिए अर एस इम्प्लाइज ए फलोड बाई क्यापिटल बी। अर्को प्रोडक्सन रुल चाहिँ के छ भने ए इम्प्लाइज बी फलोड बाई दुईटा क्यापिटल ए अर ए फलोड बाई एस or A। र थर्ड रुल चाहिँ के छ त भन्दाखेरि A followed by दुईटा B or B followed by capital S or A है। हामीसँग चाहिँ यो
ग्रामर चाहिँ गिभन छ, यो सिएफजीलाई चाहिँ मलाई यसको करेस्पोन्डिङ के गर्छु त सिएनएफमा लैजानु छ भने अब हामी के गर्छौँ त भन्दाखेरि चाहिँ अब हामीसँग त रुलले के भनेको छ, या त एउटा नन टर्मिनल सिम्बलले एक्ज्याक्टली एउटा टर्मिनल सिम्बललाई इम्प्लाइ गरेको हुन पर्यो, नभए चाहिँ नै एउटा टर्मिनल सिम्बलले एक्ज्याक्टली दुईटा नन टर्मिनल सिम्बलमा चाहिँ कन्भर्ट इम्प्लाइ गरेको हुनु पर्यो। सो हाम्रो अब्जेक्टिभ चाहिँ के हुन्छ भने अब जस्तै यो फर्स्टको प्रोडक्सन रुलमा हेर है, एस इम्प्लाइज बिए छ भने अब यो प्रोडक्सन रुललाई मैले सिएनएफमा लानु पर्यो भने हामीले के गर्नुपर्ने हुन्छ त, मैले त दुईटा रुल मा सेटिस्फाई गराउनु पर्ने हुन्छ, या त अ टर्मिनल इम्प्लाइङ एक्ज्याक्टली वान नन टर्मिनल अथवा अ टर्मिनल इम्प्लाइङ एक्ज्याक्टली टु नन टर्मिनलमा लानुपर्ने हुन्छ भने मसँग यहाँ दुईटा के भन्छ लेटरहरू छ भनेदेखि होइन, दुईटा चाहिँ सिम्बल्सहरू चाहिँ युज भइरहेको छ भने अब मैले यो सिम्बललाई रिड्युस गरेर एउटामा झार्नु त सक्दिनँ, त्यो त पोसिबल नै छैन। बरु म के गर्न सक्छु, यो सानो बीलाई म कुनै एउटा के गर्न सक्छु त नन टर्मिनलमा कन्भर्ट गर्न सक्छु। सो हाम्रो आइडिया यहाँनिर सिएनएफमा लाने आइडिया चाहिँ के हो भने whenever we have such type of production rule, हामीले अब यो प्रोडक्सन रुललाई अ नन टर्मिनल इम्प्लाइङ एक्ज्याक्टली टु नन टर्मिनलमा कन्भर्ट गर्नका लागि चाहिँ के गर्छौँ त हामी एउटा नन टर्मिनल सिम्बल चाहिँ हामीले चाहिँ इन्भेन्ट गर्छौँ है। अब नन टर्मिनल सिम्बल युज गर्ने बेलामा चाहिँ प्र्याक्टिस चाहिँ थरी थरीको देख्छौ तिमीले होइन। एउटा के हुनसक्छ भने यहाँ युज भएका नन टर्मिनल सिम्बल बाहेकका इङ्ग्लिसको अल्फाबेटहरू, क्यापिटल लेटरको अल्फाबेटहरू, जस्तै अब यहाँ एबिसी युज भएको छन् भने XYZ होइन भनेर चाहिँ युज गर्न नि सकिन्छ। अर एल्स एउटै अल्फाबेट युज गरेर त्यसैलाई सबस्क्रिप्ट राख्दै पनि युज गर्न सकिन्छ, जस्तै C1 C2 C3 भनेर सबस्क्रिप्ट राखेर सब्स्टिट्युट गर्दा पनि हुन्छ। विच एभर मेथड यु फिल लाइक डुइङ त्यो गर्न पाइन्छ है। तर हामीले नयाँ नन टर्मिनल सिम्बल इन्ट्रोड्युस गर्ने बेलामा चाहिँ यहीँ भएको नन टर्मिनल सिम्बल चाहिँ राख्नु पाइएन। अब यहाँ एस ए र बी चाहिँ राख्नु पाइएन। त्यो बाहेक तिमीलाई इङ्ग्लिसको जुनसुकै अल्फाबेट क्यापिटल लेटरमा युज गर्न पाउँछौ, अर एल्स एउटै सिम्बल युज गरेर त्यसैलाई सब्स्क्रिप्टहरू राख्दै गर्न पनि सक्छौ, जे गरे पनि हुन्छ है। सो अब सिएनएफमा लाने बेलामा चाहिँ हाम्रो अब्जेक्टिभ भने चाहिँ के हुन्छ त, सकेसम्म हामीले के गर्ने हो, गिभन प्रोडक्सन रुललाई यो दुईटा मध्ये एउटा फर्ममा चाहिँ लाने हो। सो त्यसका लागि चाहिँ हामी के गर्छौँ त, नयाँ नयाँ नन टर्मिनल सिम्बल्सहरू चाहिँ इन्ट्रोड्युस गर्दै जान्छौँ। सो कसरी गर्छौँ त भन्दा मसँग भएको पहिलो रुल के छ त, एस इम्प्लाइज स्मल बी फलोड बाई क्यापिटल ए छ भने अब यो दुईटा मध्ये लान मिल्ने भनेको त यही प्रोडक्सन रुलमा हो। यो त हामीले कुनै हालतमा पनि रिड्युस गर्न सक्दैनौँ भने हामी के गर्छौँ त भन्दा, किनभने नन टर्मिनल सिम्बलमा पो टर्मिनल सिम्बलले रिप्लेस गर्न पाइन्छ त होइन। अब टर्मिनल अलरेडी आइसकेको छ भने त्यसलाई नन टर्मिनलले रिप्लेस गर्नको लागि चाहिँ हामी के गर्छौँ त, नयाँ नन टर्मिनल सिम्बल इन्ट्रोड्युस गर्छौँ है। सो इन्ट्रोड्युस गर्दाखेरि चाहिँ मैले चाहिँ प्र्याक्टिसमा म चाहिँ के गर्छु भने एउटै नन टर्मिनल सिम्बलमा सबस्क्रिप्ट युज गरेर गर्छु है। सो यहाँनिर चाहिँ सी भन्ने नन टर्मिनल सिम्बल चाहिँ युज भएको छैन, सो आई इन्ट्रोड्युस द्याट वान है। सो के गर्छु म भने अब यसलाई म यो तलको फर्मेटमा लाने कोसिस गर्दैछु है। सो त्यसको लागि के गर्छु त म भने अब एस इम्प्लाइज बीलाई चाहिँ म केले सब्स्टिट्युट गरिदिन्छु त, C1 भने नयाँ नन टर्मिनल सिम्बलले सब्स्टिट्युट गरिदिन्छु। क्यापिटल ए इज अलरेडी अ नन टर्मिनल सिम्बल, सो आई लिभ इट एज इट इज। यो भयो भने के हुन्छ हेर त, वेयर C1 चाहिँ हामीले के माने हो त, C1 भनेको चाहिँ बी हो है भनेर मानेको है, हामीले अज्युम गरेको। सो यो गर्दा के भइरहेछ भने तिमीले बनाएको यो प्रोडक्सन रुलले पनि सिएनएफको प्रपर्टीलाई फलो गरिरहेछ हो। अ नन टर्मिनल इज इम्प्लाइङ एक्ज्याक्टली टु नन टर्मिनल भने यतापट्टिको यो रुल पनि हेर त, यसले पनि के गरिरहेछ, सिएनएफको प्रोडक्सन रुललाई नै सेटिस्फाई गरिरहेछ, वेयर अ नन टर्मिनल इज इम्प्लाइङ एक्ज्याक्टली अ सिङ्गल टर्मिनल हो भनेदेखि चाहिँ अब के भयो त, यो दुईटा प्रोडक्सन रुल चाहिँ अब केमा गइसक्यो त, सिएनएफमा गइसक्यो। त हामी के गर्छौँ भने एउटा प्रोडक्सन रुल युज गरेर अ नम्बर अफ सिएनएफमा भएको प्रोडक्सन रुलमा चाहिँ कन्भर्ट गर्न चाहिँ नै सक्छौँ। सो जहिले पनि हामीले जुन नयाँ नन टर्मिनल सिम्बलहरू इन्ट्रोड्युस गर्छौँ, नन टर्मिनल सिम्बल इन्ट्रोड्युस गर्ने बेलामा पनि रुल फेरि यही ध्यानमा राख्नुपर्ने हुन्छ। यही रुल सेटिस्फाई गराउने हिसाबले चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त, नयाँ नन टर्मिनल सिम्बल्सहरू चाहिँ इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ। अब नन टर्मिनल सिम्बल इन्ट्रोड्युस गर्ने भन्दैमा ह्यापजर्डली फेरि माथिको दुईटा रुललाई चाहिँ सेटिस्फाई नहुने हिसाबले चाहिँ हामीले गर्न मिल्दैन है। एभ्री टाइम हामीले कुनै नयाँ नन टर्मिनल सिम्बल इन्ट्रोड्युस गरेका छौँ भने त्यसले पनि के हुनु पर्यो,
यो दुईटा रुललाई चाहिँ सेटिस्फाई गरेकै हुनु पर्यो। त्यो हिसाबले चाहिँ हामीले अब एकैपटकमा दुईटै सेटिस्फाई गर्नुपर्छ भने होइन। हामीले अब अहिले चाहिँ के गर्यौँ त भन्दा एउटा नन टर्मिनल सिम्बल इन्ट्रोड्युस गर्दा त्यसले माथिको प्रपर्टीलाई सेटिस्फाई गर्यो। अरू कुनै बेलामा कस्तो पनि हुनसक्छ, जस्तै तिमी C2 भनेर एउटा नयाँ नन टर्मिनल सिम्बल इन्ट्रोड्युस गरेको छ भने त्यसले चाहिँ यसरी BB भनेर दुईटा नन टर्मिनललाई एक्ज्याक्टली इम्प्लाई गरेको पनि हुनसक्छ। एभ्री टाइम यु इन्ट्रोड्युस अ नन टर्मिनल सिम्बल यु हेभ टु बी केयरफुल द्याट त्यसले चाहिँ यो दुईटा मध्ये एउटा रुललाई चाहिँ सेटिस्फाई गरिरहेको छ भनेर चाहिँ वी हेभ टु मेक स्योर है। सो यहीबाट चाहिँ हामीले के भयो त पहिलो प्रोडक्सन रुललाई त्यसको इक्विभ्यालेन्स CNF मा कन्भर्ट गर्यौँ है। सिमिलरली अब नेक्स्ट स्टेपमा पनि हामी त्यही गर्न सक्छौँ। S इम्प्लाइज A फलोड बाई क्यापिटल B छ भने अब यसले हामीलाई के दिन्छ त भन्दा यसलाई पनि अब हामीले लान सक्ने भने के हो, यही फर्ममा लान सकिन्छ। सो A को ठाउँमा चाहिँ म एउटा नयाँ नन टर्मिनल सिम्बल इन्ट्रोड्युस गराइदिन्छु। सो C2B फलोड बाई क्यापिटल B भयो भने यो प्रोडक्सन रुलले के गरिरहेछ, अ नन टर्मिनल इम्प्लाइङ एक्ज्याक्टली टु नन टर्मिनललाई सेटिस्फाई गरिरहेछ भने C2 इम्प्लाइज A ले चाहिँ के सेटिस्फाई गरिरहेछ त, अ नन टर्मिनल इम्प्लाइङ एक्ज्याक्टली वान टर्मिनललाई सेटिस्फाई गराइरहेछ। ठिक छ, बुझिरहेछ? Yes, ma'am. ल अब नेक्स्ट स्टेपमा अब S इम्प्लाइज दुईटै प्रोडक्सन रुल त्यसको इक्विभ्यालेन्स CNF मा गइसक्यो। अब हामी के गर्छौँ, A इम्प्लाइज BAA लाई पनि CNF मा लैजान्छौँ। अब यहाँ पनि हामीसँग तीनटा लेटरहरू छ। सो यसलाई हामीले CNF मा लानु पर्यो भने या त यो फर्ममा लानु पर्यो हैन, A इम्प्लाइज सानो A को फर्ममा अथवा नन टर्मिनल इम्प्लाइङ टु नन टर्मिनलको फर्ममा लानु पर्यो। माथिको फर्ममा त लान सकिँदैन। सो तलको फर्ममा लान के गर्न सकिन्छ भने अब हामीले B को लागि त अलरेडी नन टर्मिनल सिम्बल इन्ट्रोड्युस गरिसकेका छ भने त्यसैले रिप्लेस गर्न पाइन्छ। फेरि नयाँ नन टर्मिनल युज गरेर राख्नु परेन। सो म B को ठाउँमा केले सब्स्टिट्युट गर्न पाउँछु, अब C1 ले नै सब्स्टिट्युट गर्न पाउँछु भने अब AA को ठाउँमा चाहिँ म के गर्न सक्छु त, एउटा नयाँ नन टर्मिनल सिम्बलले रिप्लेस गरिदिन सक्छु। सच द्याट के हुन्छ, अब यो प्रोडक्सन रुल चाहिँ कुन फर्ममा गयो, अ नन टर्मिनल इम्प्लाइङ एक्ज्याक्टली टु नन टर्मिनल, र हामीले चाहिँ नन टर्मिनलहरू इन्ट्रोड्युस गर्दाखेरि C1 इम्प्लाइज B ले अ नन टर्मिनल इम्प्लाइङ एक्ज्याक्टली वान टर्मिनललाई सेटिस्फाई गरिरहेछ। सँगसँगै C3 इम्प्लाइज AA हो नि त, C3 हामीले C3 के को ठाउँमा राखे हो, दुईटा A को ठाउँमा राखे हो भने यसले पनि कुन रुल सेटिस्फाई गरिरहेछ त, अ नन टर्मिनल इम्प्लाइङ एक्ज्याक्टली टु टर्मिनललाई सेटिस्फाई गराइरहेछ। सो यसरी हामी के गर्न सक्छौँ त, त्यसलाई CNF मा लान सक्छौँ है। अब नेक्स्ट हामीसँग के छ, A इम्प्लाइज सानो a फलोड बाई क्यापिटल S भने अब सानो A को ठाउँमा पनि हामीले के राख्न पाइन्छ, C2 राख्न पाइन्छ अघिकै हिसाबले। भने हामी के गर्छौँ, A इम्प्लाइज C2 S राखिदियो भने के भयो त, यसले के रुललाई हामीले S लाई एज इट इज किन राख्यौँ, हामीलाई के गर्नु थियो, एक्ज्याक्टली दुईटा टर्मिनलमा कन्भर्ट गर्नु थियो। सो एउटा नन टर्मिनलको ठाउँमा मैले एउटा टर्मिनलको ठाउँमा एउटा नन टर्मिनल सिम्बल यहाँ रिप्लेस गर्न पाइहाल्छु। S इज इटसेल्फ अ नन टर्मिनल सिम्बल, सो त्यसलाई म एज इट इज छोडिदिन्छु। सो यसले पनि के सेटिस्फाई गरिरहेछ त, A इम्प्लाइज C2 S ले चाहिँ अ नन टर्मिनल इम्प्लाइङ एक्ज्याक्टली टु नन टर्मिनललाई सेटिस्फाई गर्यो भने C2 इम्प्लाइज A ले चाहिँ अ नन टर्मिनल इम्प्लाइङ एक्ज्याक्टली अ टर्मिनललाई सेटिस्फाई गर्यो। अब A इम्प्लाइज A के छ त, इट्स अलरेडी इन CNF हो, किनभने त्यसले के गरिरहेछ, नन टर्मिनल इम्प्लाइङ एक्ज्याक्टली अ टर्मिनललाई अलरेडी सेटिस्फाई गरिरहेछ। सो यो के भयो, हामीले यसलाई केही पनि चल्नु परेन, इट्स अलरेडी इन CNF, यसलाई एज इट इज छोडिदिँदा भइगयो। भने अब B को लागि हामी के गर्न सक्छौँ होला त, ल तिमीहरूले भन त मलाई। B इम्प्लाइज A फलोड बाई दुईटा B छ भने यसलाई हामी के गर्न सक्छौँ होला, C2 C3 B इम्प्लाइज C2 अनि C2 त हो, पक्कै हो, किनभने A को ठाउँमा के राख्न पाइन्छ, C2 राख्न पाइन्छ। भने B लाई चाहिँ हामीले केले रिप्लेस गर्छौँ त, C4 ले रिप्लेस गर्छौँ। सो द्याट मिन्स C2 इम्प्लाइज A वी अलरेडी ह्याड, अब के भयो त, C4 इम्प्लाइज चाहिँ के गरिरहेछौँ, BB गरिरहेछौँ। सो बोथले हामीलाई दिएको प्रोडक्सन रुलको रेस्ट्रिक्सनलाई चाहिँ के भइरहेछ त, सेटिस्फाई गरिरहेछ। ठिक छ, अब नेक्स्ट भन त, B इम्प्लाइज BS को लागि हामी के गर्न सक्छौँ, C1S
यो गरिदियो भने यो पनि हाम्रो के भयो नर्मल फर्ममा गयो वेयर C1 भनेको के थियो B थियो भने फाइनली B इम्प्लाइज A पनि के छ इट्स अलरेडी इन CNF सो विल नट मेक एनी चेन्जेस ल अब यो भइसके पछाडि द नेक्स्ट प्रोसेस भने के हो त अब हामी फाइनली हामीले बनाएको CNF लाई चाहिँ फाइनली हामीले दिएको CFG लाई सबै प्रोडक्सन रुललाई CNF मा कन्भर्ट गर्यो सो इक्विभ्यालेन्ट CFG हामी लेख्छौं है यहाँसम्म सबैको भएको छ भएको छैन भने सार अनि म्याम एकचोटि फर्स्ट स्लाइड देखाइदिनु न म्याम थोरै सार्नु भएको थियो अघि ल त्यो सेन्टेन्स चाहिँ के भयो भने यो सेन्टेन्स यसलाई लेख्दाखेरि कसरी लेख्नु पर्यो भने CFG is said to be in CNF if its production rule is of the form भनेर अनि नन टर्मिनल इम्प्लाइङ एक्ज्याक्टली वान टर्मिनल or non-terminal implying exactly two non-terminal. भयो म्याम अब यस्तो छ है अघि मैले एउटा कुरा भन्नु छुटाए जस्तो गिभन CFG लाई CNF मा कन्भर्ट गर्दा चाहिँ फर्स्ट स्टेप भनेको चाहिँ गिभन CFG चाहिँ सिम्प्लिफाइड छ कि छैन भनेर चाहिँ चेक गर्नुपर्ने हुन्छ हैन अनि सिम्प्लिफाइड छ भने चाहिँ अहिले हामीले जसरी अघि बढ्यौं डाइरेक्टली गर्दा हुन्छ CFG सिम्प्लिफाइड छैन भने चाहिँ पहिला CFG लाई सिम्प्लिफाई गर्न पर्छ अनि पछि मात्रै CNF मा लानु पर्छ है सो अहिले त हाम्रो गिभन CFG इज अलरेडी सिम्प्लिफाइड किनभने यसमा कुनै इम्टी नल प्रोडक्सन छैन युनिट प्रोडक्सन पनि छैन र कुनै युजलेस प्रोडक्सन र सिम्बल पनि छैन त्यही भएर डाइरेक्टली मैले CNF को कन्भर्जन स्टार्ट गरे हैन बट इफ यु आर गिभन CFG इज नट सिम्प्लिफाइड यु हैव टु फर्स्ट सिम्प्लिफाई द ग्रामर एन्ड देन गो टु कन्भर्जन अफ CNF है सो त्यो चाहिँ नेक्स्ट क्वेसनमा हामी गरौँला एउटा सिम्प्लिफाइड नभएको CFG लिएर पनि अब एक्जाममा चाहिँ अनि यो चाहिँ एक्जामको लागि चाहिँ इम्पोर्टेन्ट टपिक हो है एक्जाममा जहिले पनि एउटा CNF को क्वेसन आकै हुन्छ सो कहिलेकाहीँ चाहिँ तिमीलाई सिम्प्लिफाइड ग्रामर नै दिइरहेको हुन्छ क्वेसनमा कहिलेकाहीँ चाहिँ सिम्प्लिफाई नभएको ग्रामर दिइरहेको हुन्छ त्यो चाहिँ तिमीहरूले क्लोजली अब्जर्भ गरेर
ग्रामर सिम्प्लिफाइड हो भने मात्रै डिरेक्टली सिएनएफ को कन्भर्जनमा जानुपर्छ, नभए चाहिँ पहिला ग्रामरलाई सिम्प्लिफाई गरेर अनि मात्रै सिएनएफ को कन्भर्जनमा जानुपर्छ है। भयो यति सारिसक्यो? यस म्याम। सारिसक्यो भने हजुर भएको छैन भने ए ल। सो अब यति भएपछि हामी नेक्स्ट के गर्छौँ त, अब यो सिएफसी लाई इक्विभ्यालेन्ट सिएनएफ मा कन्भर्ट गरेपछि हामी फाइनल ग्रामर चाहिँ लेख्छौँ है। सो नाउ लेट अब जी ड्यास, मैले जी ड्यास लेखिरहेको छु किनभने जी भनेको ओरिजिनल सिएफजी भयो, सुरुको प्रोडक्सन रुल भएको दिस इज जी है। कहाँ गयो मेरो कर्सर फेरि, यो चाहिँ जी भयो अनि यसबाट हामीले सिएनएफ मा लगिसकेपछि चाहिँ जी ड्यास चाहिँ अब्टेन गर्यौँ है। त्यो हिसाबले मैले जी ड्यास चाहिँ लेखिरहेको छु भने जी ड्यास वुड बी बी ड्यास कमा टी ड्यास बी ड्यास र एस छ भने चाहिँ बी द न्यू भन्दा नि बी द सिएनएफ हो भने वेयर भी ड्यास भनेको अब सिएनएफ मा भएका जति पनि टर्मिनल सिम्बलहरू छ त्यो यसमा आउने भयो, नन टर्मिनल सिम्बलहरू। एउटा एस सुरुको एस छ त्यो चेन्ज भएकै छैन, ए र बी पनि एज इट इज नै छ। थप्या के छ हेर त, अब नयाँ प्रोडक्सन रुलमा हामीले चाहिँ के नयाँ नन टर्मिनलहरू अब्टेन गरिरहेछौँ, C1 C2 C3 र C4। यो पनि अब के हुन्छ सिएनएफ भएको ग्रामरमा चाहिँ यो पनि नयाँ नन टर्मिनलहरू चाहिँ थपिए। सो विल एड C1 C2 C3 र C4 है। भने टी ड्यासमा केही चेन्जेस आएको छ? टी ड्यासमा त केही पनि चेन्जेस आएको छैन, टर्मिनल सिम्बल त यही दुईटा नै युज भइरहेको, सो विल राइट एज इट इज। एस भनेको यो ग्रामरको लागि पनि स्टार्ट सिम्बल नै हो हैन, अगाडिको ग्रामरमा जुन स्टार्ट सिम्बल थियो यसमा पनि त्यही हो। भने अब पी ड्यासमा चाहिँ के आउँछन् त भन्दा अब हामीले सिएनएफ मा कन्भर्ट गरिसके पछाडि चाहिँ पुरानो प्रोडक्सन रुल्सहरूलाई चाहिँ के गर्छौँ, रिमुभ गरिदिन्छौँ। अहिले हामीले जति पनि नयाँ प्रोडक्सन रुल्सहरू फर्म गर्यौँ त्यो चाहिँ हामी लेख्छौँ जुन चाहिँ नर्मल फर्ममा छ। सो फर्स्ट चाहिँ के थियो त, एस इम्प्लाइज, अघि हामीले बनाएको नयाँ प्रोडक्सन रुल हेर त के छ त, एस इम्प्लाइज C1A है। पुरानो हामी हटाउँछौँ, जुन चाहिँ प्रोडक्सन रुल्सहरू चाहिँ सिएनएफमा छन् त्यो मात्रै लेख्छौँ। एउटा C1A छ, अर्को एस इम्प्लाइज के छ हेर त, C2B छ हो। यसको लागि अर्को पनि छ कि यति नै भयो हैन। यसको लागि यसको लागि अरु केही छ, यो दुईटा मात्रै भयो छैन नि, हेर न यसको लागि त यो दुईटा मात्रै हो है। अब नेक्स्ट हामी के गर्छौँ, ए को लागि गर्छौँ। सो ए को लागि चाहिँ ए इम्प्लाइज के छ हेर त, तिमीले अघि बनाएको रुल अनुसार एउटा C1 C3 छ हैन, अर्को C2S छ। सो म लेख्दै जान्छु, एउटा C2S छ, अर्को C1 C3 छ, अर्को के छ ए इम्प्लाइज सानो ए त अलरेडी पहिलाबाटै थियो, त्यसलाई एज इट इज लेख्थे। अब अर्को प्रोडक्सन रुल के छ हेर त, बी को लागि के छ, बी को लागि हामीसँग छ एउटा C1S, अर्को C2 C4 होला हैन, C2 C4 छ। यस पनि होला नि हैन, हजुर के पनि होला, के रे माथिकोमा एन भयो। नयाँ हामीले फर्म गरेको प्रोडक्सन रुल जसले चाहिँ कुन रेस्ट्रिक्सनलाई फलो गरेछ त, अ नोन टर्मिनल इम्प्लाइङ एक्ज्याक्टली 2 नोन टर्मिनल र अ नोन टर्मिनल इम्प्लाइङ एक्ज्याक्टली 1 टर्मिनल, त्यसलाई मात्रै राख्छ हामी है। सो हामीले अहिले बनाएको सिएनएफ वाला प्रोडक्सन रुल मात्रै राख्ने, पुरानोलाई बिर्सिने, अब पुरानोलाई हटाउने। सो अर्को चाहिँ बी इम्प्लाइज ए भन्ने छ हैन हामीसँग प्रोडक्सन रुल, त्यसलाई पनि एज इट इज सारौँ। त्यो सँगसँगै अरु पनि के थपिया छन् त भन्दा C1 इम्प्लाइज B थपिया छ, अर्को C2 इम्प्लाइज A थपिया छ, त्यसपछि C3 इम्प्लाइज AA छ भने अर्को चाहिँ C4 इम्प्लाइज BB छ। सो दिस विल बी योर फाइनल प्रोडक्सन रुल व्हेन योर ग्रामर इज इन चम्स्की नर्मल फर्म है। बुझ्यो, यो पछि प्रोडक्सन रुल लेख्या बुझ्यो।
बुझिन्छ यो? बुझ्यो ल यो गर्नलाई एकदम सजिलो छ, जहिले पनि 8 मार्क्समा आउने स्योर क्वेसन नै हुन्छ, जहिले पनि एउटा क्वेसन चाहिँ आउँछ नै। तर यु हेभ टु बी केयरफुल है। गर्ने बेलामा चाहिँ के हुन्छ भने अलरेडी कुनै एउटा टर्मिनल सिम्बललाई चाहिँ इम्प्लाइ गर्न हामीले नन टर्मिनल सिम्बल बनाइसकेका छ भने, एउटा नयाँ इन्ट्रोड्युस गरिसकेको छ भने त्यसैलाई रियुज गर्दै जाने, एउटा कुरा त्यो बिर्सिनु भएन। अर्को कुरा चाहिँ एभ्री टाइम तिमीले चाहिँ कुनै एउटा नन टर्मिनल सिम्बल चाहिँ इन्ट्रोड्युस गरिरहेछ भने त्यसले पनि त्यो दुईटा जुन प्रोडक्सन रुलको रेस्ट्रिक्सन भनेको छ त्यसलाई चाहिँ सेटिस्फाई गरेकै हुनुपर्छ है, नत्र भए चाहिँ फेरि मिल्दैन। अनि अर्को एउटा कुरा के पनि याद गर्नु पर्यो भने सुरुमै ग्रामर चाहिँ सिम्प्लिफाइड छ कि छैन भनेर चेक गर्नु पर्यो है। सो नेक्स्ट क्वेसन चाहिँ हामी एउटा त्यस्तै गर्छौँ जसमा चाहिँ ग्रामर चाहिँ सिम्प्लिफाइड छैन। सो फर्स्ट विल सिम्प्लिफाई द ग्रामर एन्ड देन विल कन्भर्ट इट इन्टु सिएनएफ है त। सो यो कम्प्लिट गरौँ अनि हामी जाउँला नेक्स्टमा। सक्यो म्याम। भयो ल। सो नेक्स्ट क्वेसन चाहिँ के छ हामीसँग भने example 2 convert the given CFC into CNF. So यसमा चाहिँ हामीसँग प्रोडक्सन रुल के छ भने S implies A slash A slash B एउटा यो छ। अर्को चाहिँ A implies A followed by दुईटा capital B or empty र अर्को प्रोडक्सन रुल चाहिँ के छ भने B implies A followed by small a slash small b छ। यो गिभन CFG लाई चाहिँ हामीले इक्विभ्यालेन्ट CNF मा कन्भर्ट गर्नुपर्ने छ। तब यो ग्रामरलाई हामीले अब्जर्भ गर्यौं भनेदेखि यो ग्रामर सिम्प्लिफाइड छ कि छैन हेरौं। अनि किन सिम्प्लिफाइड छैन भनेर पनि मलाई रिजन दिऊ त ल। सिम्प्लिफाइड छैन मैले अघि नै भनिहालेँ हैन। अर्को एक्जाम्पल भनेको सिम्प्लिफाई नभएको ग्रामरको एक्जाम्पल हो भनेर। तर वाइ इज इट नट सिम्प्लिफाइड भन्ने चाहिँ मलाई रिजन देऊ त। के छ त्यसमा त्यस्तो सिम्प्लिफाई नहुनको लागि? नल प्रोडक्सन छ एउटा त हैन, व्हिच इज A इम्प्लाइज एम्प्टी भन्ने। अर्को युनिट प्रोडक्सन पनि छ। युनिट प्रोडक्सन कुन हो त? S implies B। S implies B भन्ने। सो फर्स्टमा हामी के गर्छौं भने अब यसमा कुनै नन जेनरेटिङ सिम्बल अथवा युजलेस सिम्बल छ कि नै होला हेर त। त्यो त हेरेर पनि अब हामीले थाहा पाउन सक्छौं। क्वेशन्सहरु त गरिसकेको छ हामीसँग। छैन किनभने अब S implies A ले अलरेडी टर्मिनल सिम्बल जेनेरेट गरिसक्यो हैन। अनि S implies A क्यापिटल A मा पनि क्यापिटल A को ठाउँमा हामीले A फलोड बाइ दुईटा B पनि राख्न सक्छ। सिम्पली इम्प्टी राख्दियौं भने पनि त्यसले जेनेरेसन गरिहाल्छ। इम्प्टी नराखेर A B B राख्ने हो भने पनि B को ठाउँमा फेरि सानो B ले सब्स्टिट्युट गर्न पाइन्छ। सो इट इज जेनेरेटिङ। S implies B को ठाउँमा पनि सानो B राख्न पाइयो, इट्स जेनेरेटिङ। अब A implies ऐके भनिहाले B राख्यो भने पनि इट्स जेनेरेटिङ। B implies A को ठाउँमा सिम्पली इम्प्टी राख्दियो भने पनि इट्स जेनेरेटिङ हैन। सो हामीसँग चाहिँ यहाँनिर युजलेस सिम्बल र प्रोडक्सन चाहिँ छैनन् हामीसँग। तर के छन् त नल प्रोडक्सन र युनिट प्रोडक्सन चाहिँ छन् भनेपछि पहिला हामी त्यसलाई रिमुभ गर्छौं। रिमुभ गरेर सिम्प्लिफाइड CFG अब्टेन गर्छौं र त्यसपछि मात्रै हामी CNF मा कन्भर्ट गर्छौं। सो तिमीहरू सिम्प्लिफाइड CFG सम्म पुग्न सक्छौ। यसलाई सिम्प्लिफाई गरेर त्यहाँसम्म तिमीहरू गर अनि म CNF मा हेर्दिउ कि सोलुसन नै कम्प्लिट गर्न सकिन्छ अहिलेको आइडियाबाट। ट्राई गर्ने हो। के चाहिँ सकिन्छ होला? फर्स्टमा सिम्प्लिफाई गर्न हामीले के गर्नु पर्यो? व्हाट इज द फर्स्ट स्टेप?
भन त व्हाट इज द फर्स्ट स्टेप टु सिम्प्लिफाई दिस ग्रामर नल हटाउने नल हटाउने त्यसपछि युनिट हटाउने र आएको CFG लाई CNF मा लाने ल ट्राई गर त सबैजनाले सजिलै छ भएन भने अनि म गरिदिन्छु ल गर त सबैले म्याम हजुर यो अघिको क्वेसनमा पनि होइन एस इम्प्लाइज स्मल एबी छ नि हो त्यसमा पनि त हामीले के अरे यो सानो एलाई त यो ठुलो बीले रिप्लेस गर्नु मिल्थ्यो नि होइन अनि त्यसलाई चाहिँ के अरे यो सिम्प्लिफाइड छैन भन्नु मिल्दैन माथिकोमा सिम्प्लिफाइड छ यस्तो हो सिम्प्लिफाई नहुने केस भनेको या त युनिट प्रोडक्सन हुनु पर्यो या नल प्रोडक्सन हुनु पर्यो या त युजलेस सिम्बलर प्रोडक्सन हुनु पर्यो त्यस्तो केही छ भने चाहिँ द्याट इज चाहिँ नट सिम्प्लिफाइड भनेर भन्छौँ क्या हामी त्यो तीनटा कन्डिसन भयो भने नट सिम्प्लिफाइड हो अब माथिको केसमा एस बी इम्प्लाइज क्यापिटल एमा एको ठाउँमा सानो ए राख्न पाइन्छ द्याट्स जेनरेटिङ होइन अनि एको ठाउँमा अर्को एस इम्प्लाइज एबीको ठाउँमा बीको ठाउँमा चाहिँ फेरि ए राख्न पाइन्छ द्याट्स अल्सो जेनरेटिङ हो अब नन जेनरेटिङको कुरै त्यहाँ कुनै पनि छैन त्यो नन जेनरेटिङको कुरा हेऱ्यो भने अर्को नल प्रोडक्सन त्यहाँ एउटा पनि छैन र अर्को युनिट प्रोडक्सन एउटा पनि छैन के त्यो भएको भए चाहिँ द्याट इज अ सिम्प्लिफाइड ग्रामर भनेर हामी डिरेक्टली सिएनएफमा गएको हो कि हामीले हेर्नको ग्रामर सिम्प्लिफाइड छ कि छैन भने हेर्नलाई तीनटा पोइन्ट हेर्ने एउटा नल प्रोडक्सन छ कि छैन अर्को युनिट प्रोडक्सन छ कि छैन अर्को चाहिँ कुनै नन जेनरेटिभ प्रोडक्सन अथवा युजलेस सिम्बल छ कि छैन भनेको युजलेस सिम्बल भन्यो भने चाहिँ स्टार्ट सिम्बलदेखि भएका नन टर्मिनल सिम्बलहरुसम्म जाने बाटो छ कि छैन त्यो हेर्ने सो अब अहिलेको केसमा हेर्यो भने एस इम्प्लाइज बी फलोड बाई क्यापिटल ए छ भनेपछि एस देखि ए सम्मको रिचेबिलिटी पनि छ अर्को एस इम्प्लाइज ए फलोड बाई क्यापिटल बी छ भने एस देखि बी सम्म जाने बाटो पनि छ भनेपछि कुनै पनि सिम्बलहरु त्यहाँ युजलेस पनि थिएनन् नन जेनेरेटिङ पनि थिएनन् नल त छँदै थिएन युनिट पनि छँदै थिएन त्यही भएर त्यो सिम्प्लिफाइड ग्रामर भयो के है
सिम्प्लिफाइड ग्रामर स्वागत यति मात्रै हुन्छ त सिम्प्लिफाइड ग्रामर हुँदैन नि भयो म्याम थाहा पाएँ बी इम्प्लाइज ए बी त हुनै परिहाल्यो होइन सँगसँगै अब अस्ति के भनेको थियो भने हामीले युनिट प्रोडक्सन हटाउने बेलामा चाहिँ विल लुक फर सच प्रोडक्सन रुल जसमा चाहिँ त्यो युनिट प्रोडक्सनमा भएको नन टर्मिनल सिम्बलले चाहिँ कुनै टर्मिनल सिम्बललाई इम्प्लाइ गर्छ कि गर्दैन हेर्छौँ भनेको थियो है सो ओरिजिनल सिएफजीमा चाहिँ के छ भने नि जस्तै तिम्रो चाहिँ एस इम्प्लाइज बी भन्ने छ होइन युनिट प्रोडक्सन सो त्यो बीले चाहिँ केलाई इम्प्लाइ गरिरहेछ हेर त बी इम्प्लाइज स्मल बी भनेर इम्प्लाइ गरिरहेछ भने एसको ठाउँमा चाहिँ सरी बीको ठाउँमा चाहिँ हामीले केले रिप्लेस गर्न पाउँछ बीले रिप्लेस गर्न पाउँछ भने तल के आउँछ यहाँ स्ल्यास बी पनि आउँछ हो बी इम्प्लाइज ए क्यापिटल ए स्ल्यास बी पनि आउने भयो के किनभने एसको ठाउँमा हामीले बी सब्स्टिट्युट गर्न पाउँछ यहाँ त बी हुने नै भइहाल्यो सँगसँगै यहाँ माथि एस इम्प्लाइज पनि के आउने भयो बी आउने भयो हाम्रो युनिट प्रोडक्सन एस इम्प्लाइज बीमा चाहिँ बीको ठाउँमा सानो बीले रिप्लेस गर्दा यहाँ माथि पनि त स्ल्यास बी हुन आउँछ है त्यो एउटा छुटिरहेछ नि अर्को चाहिँ बी इम्प्लाइज ए फरवर्ड बाई स्मल ए त छँदैछ स्ल्यास बी त कहीँ पनि गएको छैन नि त्यसलाई त हटाउने नै होइन सो त्यहाँ पनि छुटिरहेछ दुईटा बी छुटिरहेछ है त्यसपछि मात्रै सिएनएफमा जानु पर्यो अन्त त्यो मिलाउ त ल हेरौँ है जोको मिल्यो मिलेन पनि चेक गरौँ गाह्रो हुनेहरूले एकचोटि बोर्ड यता हेरौँ है सो अब हाम्रो के छ भने गिभन सिएफजी इज नट सिम्प्लिफाइड हामीले थाहा पाइसक्यो किनभने एउटा चाहिँ युनिट प्रोडक्सन एक्जिस्ट गर्छ अर्को चाहिँ नल प्रोडक्सन एक्जिस्ट गर्छ सो सुरुमा हामी के गर्छौँ वी ट्राई टु सिम्प्लिफाई द ग्रामर सो फर्स्ट स्टेप भनेको चाहिँ के हुन्छ त सिम्प्लिफिकेसन अफ ग्रामर हुन्छ सो सिम्प्लिफिकेसन अफ ग्रामरमा पनि द फर्स्ट स्टेप वुड बी रिमुभल अफ नल प्रोडक्सन है सो त्यहाँबाट हामी सुरु गर्छौँ सो एज ग्रामर अब ल्याङ्ग्वेज तिमीहरूको हिसाबले के लेख्नु मन लाग्छ लेख्ने है as grammar contains A implies empty के छ त which is a null production null production यसको removal its removal gives us its removal from the grammar gives us अब कसरी यसलाई रिमुभ गर्दा हामीले के भनेको छ त ए इम्प्लाइज इम्टी छ भने ए को जतिवटा पनि अकरेन्स छ त्यो ठाउँमा हामीले के गर्नु पर्यो त्यसलाई इम्टीले सब्स्टिट्युट गर्नु पर्यो सो त्यो भने के हुन्छ हेर त ए एस इम्प्लाइज ए फलोड बाई क्यापिटल ए भन्ने ग्रामर छ सो यसमा चाहिँ यो ए को ठाउँमा इम्टीले सब्स्टिट्युट गर्यौँ भने हामीले के पाउँछौँ एस इम्प्लाइज ए भन्ने प्रोडक्सन रुल अब्टेन गर्छौँ हो सिमिलरली अर्को प्रोडक्सन रुल मसँग छ बी इम्प्लाइज क्यापिटल ए फलोड बाई स्मल ए भनेको छ भने दिस गिभ्स अस के हो बी इम्प्लाइज ए यही होइन त किनभने ए को ठाउँमा इम्टीले सब्स्टिट्युट गराएको छु अघि सौगतकोमा यो एउटा पनि छुटिरहेको थियो है सो यो दुईटा प्रोडक्सन रुल अब्टेन गर्यौँ हामीले हो सो यहाँबाट हामीले के सिएफजी रिसिभ गर्छौँ त अब द रिसिभड सिएफजी इज के हो अब एस इम्प्लाइज ए त हटाउनु भएन त्यो एज इट इजै लेख्न पर्यो हो फलोड बाई ए फलोड बाई क्यापिटल ए पनि हटाउनु भएन त्यो त एज इट इजै लेख्नु पर्यो यसलाई हामीले फाले त होइन भने अर्को हामीसँग के छ प्रोडक्सन रुल एस इम्प्लाइज बी यो पनि जस्ताको तस्तै हो अब यो प्रोडक्सन रुलमा चाहिँ ए को ठाउँमा इम्टी राख्दाखेरि चाहिँ हामीले एस इम्प्लाइज ए नै अब्टेन गर्यौँ जुन अलरेडी थियो त्यही भएर त्यसलाई
हामीले थप्न नि परेन किनभने अलरेडी त्यो हामीसँग पहिला नै थियो। त्यसको बदलामा चाहिँ के भयो त भन्दाखेरि S इम्प्लाइज A B B चाहिँ भयो, A इम्प्लाइज इम्प्टी चाहिँ हट्यो। यो A इम्प्लाइज इम्प्टी हट्नलाई चाहिँ के आएको थियो, S इम्प्लाइज A आएको थियो विच अलरेडी ओरिजिनल CFG मा नि थियो। सो डुप्लिकेट गर्न परेन, एकचोटि मात्रै लेख्दै भयो। भने तल चाहिँ के भयो हेर त, B इम्प्लाइज A इम्प्लाइज इम्प्टीलाई रिप्लेस गर्दा एउटा नयाँ प्रोडक्सन रुल B इम्प्लाइज A भन्ने थपियो। बाँकी चाहिँ एज इट इज नै हो, अरूलाई हामीले हटाएको होइन हो। नल प्रोडक्सन हटाएर हामीले यति CFG चाहिँ अब्टेन गर्यौं। अब नेक्स्ट के गर्नु छ हामीलाई, युनिट प्रोडक्सन हटाउनु छ। सो यति सकाउ त तिमीहरू, सकिसक्या हो भने म नेक्स्टमा जान्छु। यति सबैको मिल्यो? यहाँसम्म सबैको ठिक छ? बोल्दैनौ तिमीहरू? भएकोहरूले ह्यान्ड रेज Yes, गर त। ma'am. ठिकै हो। यस म्याम। सबको ठिक छ? ठिक छ भने चाहिँ अब नेक्स्ट स्टेप के हुने भयो हाम्रो लागि, रिमुभल अफ युनिट प्रोडक्सन। सो स्टेप 2 मा जाउँ। रिमुभल अफ युनिट प्रोडक्सनमा हैन। सो यसमा चाहिँ अब हाम्रो के छ भने वी हैव, हामीसँग युनिट प्रोडक्सन के थियो, S इम्प्लाइज B है। सो वी हैव S इम्प्लाई B। सो removal of this rule from CFG gives us, so हामीलाई के दिन्छ त भन्दाखेरि अब S implies B भनेर हटाउनको लागि हामीले अघि पनि के भन्यौ, we have to look for a production rule such that B ले कुनै एउटा टर्मिनल सिम्बललाई इम्प्लाई गरेको हुनु पर्यो। सो B ले टर्मिनल सिम्बललाई इम्प्लाई गरेको हामीसँग कतिवटा प्रोडक्सन रुल छ हेरौँ त। B ले एउटा B इम्प्लाइज A पनि भएको छ, अर्को B इम्प्लाइज B पनि छ है। अस्ति पनि मैले भनेको थिएँ हाम्रो ग्रामरमा के हुन सक्छ त भन्दाखेरि नोन टर्मिनल सिम्बलले एउटा टर्मिनल सिम्बललाई इम्प्लाई गरे नि हुन सक्छ, नोन टर्मिनल सिम्बलले नम्बर अफ टर्मिनल स्ट्रिङलाई इम्प्लाई गरे नि हुन सक्छ, एउटा नोन टर्मिनल सिम्बलले नोन टर्मिनल सिम्बल फलोड बाई नोन टर्मिनल सिम्बल फेरि फलोड बाई टर्मिनल सिम्बल अर वाट एभर, यस्तो खालको केही सिक्वेन्स पनि हुन सक्छ। यस्तो रुललाई चाहिँ हामी कन्सिडर गर्दैनौँ। बाँकी यो खालको रुल छ अथवा यो खालको रुल छ भने त्यसलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, युनिट प्रोडक्सन हटाउँदाखेरि युज गर्नुपर्ने हुन्छ। सो अब अहिलेको केसमा चाहिँ हामीसँग के छ हेर त, B इम्प्लाइज A भन्ने एउटा रुल छ, अर्को चाहिँ B इम्प्लाइज B भन्ने अर्को रुल छ भने हामीले के गर्नुपर्छ त, B को ठाउँमा A लाई पनि राखेर हेर्नुपर्छ, B लाई पनि राखेर हेर्नुपर्छ। ठिक छ? सो हामीसँग के छ त भन्दा S इम्प्लाइज B ले चाहिँ हामीलाई के दिँदो रहेछ भन्दा एउटा चाहिँ S इम्प्लाइज A भनेर दिँदो रहेछ। कसरी आयो, वेयर, यो कहाँबाट आयो त, B को ठाउँमा A ले सब्स्टिट्युट गरेर आयो। अर्को रुल के दिँदो रहेछ, S इम्प्लाइज B गिभ्स अस S इम्प्लाइज B, यो फेरि कसरी आयो त, B इम्प्लाइज B भन्ने रुल युज गरेर चाहिँ हामीले यो दुईटा प्रोडक्सन रुल चाहिँ निकाल्यौँ है। यो भन्दा बाहेक अरु चाहिँ कुनै पनि युज गर्नु मिल्दैन थियो किनभने यसमा नोन टर्मिनल र टर्मिनलको कम्बिनेसन छ। सो यो चाहिँ युज गर्न पाइएन, यो र यो चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, युज गर्नुपर्ने हुन्छ। भनेपछि अब युनिट प्रोडक्सन पनि हटेपछि रिसिभ्ड CFG के भयो त, नाउ द रिसिभ्ड CFG इज, अब अघिकै CFG मा एड गरौँ हामी, S इम्प्लाइज A अलरेडी थियो र भर्खरै युनिट प्रोडक्सन रिमुभ गर्दा पनि आयो। सो डुप्लिकेट गरेनौँ, एज इट इज लेख्यौँ। अर्को A इम्प्लाइज क्यापिटल A वी अलरेडी ह्याभ, त्यसलाई हामीले रिमुभ गर्नु नै छैन भने S इम्प्लाइज B चाहिँ के भयो त, अब प्रोडक्सन रुलबाट हटेर गयो भने अर्को यसको बदलामा अर्को एउटा के चाहिँ एड भयो त भन्दाखेरि हामीसँग S इम्प्लाइज B चाहिँ नै एड भयो। ठिक छ? अरु कुनै आएको छ यसमा, यति नै होला हैन।
ए पनि होला नि म्याम स्मल ए स्मल ए लेखिसकेँ मैले एस इम्प्लाइज ए भयो यो भयो अब अर्को प्रोडक्सन रुल पनि हामी हेरौँ अब हामीले युनिट प्रोडक्सन हटाएपछि यो दुईटा चाहिँ हाम्रो यहाँ थपियो अब अर्को चाहिँ बाँकी चाहिँ के छ हामीले एज इट इज नै सार्न पर्यो सो एज इट इज नै सारौँ के छ तिमीहरू भन्दै जाऊ त मलाई ए इम्प्लाइज ए फलोड बाई दुईटा बी होला हैन अब इम्टी त अघि नै हटिसक्यो भने बी इम्प्लाइज चाहिँ के छ हामीसँग ए अर्को के छ ए अनि ए र बी हैन अनि हामीसँग छ ए र बी अब यो बाहेक त हामीसँग के छैन त युजलेस सिम्बल र प्रोडक्सन रुल त छैन नै भनेको थियौँ सो दिस इज द फाइनल सीएफसी जसमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त तिम्रो यसलाई चाहिँ हामीले सीएनएफ मा लानुपर्ने हुन्छ है सो अब यो चाहिँ हामी गरौँ ल अब यसलाई चाहिँ सीएनएफ मा लान सकिन्छ होला कतिजनाले त यहाँ पठाएको छ मैले हेर्नै भ्याएको छैन सो अब यसलाई हामी के गरौँ त स्टेप 3 मा चाहिँ अब हामी विल मुभ टु कन्भर्जन अफ CFG इन्टु CNF हामी यो गर्छौं सो अब यसको लागि फर्स्ट भनेको हामीसँग रुल छ S इम्प्लाइज A यो दिस इज अलरेडी इन CNF सो हामीले चल्नै परेन सो अलरेडी इन CNF यसलाई एज इट इज छोड्दियौ हैन अर्को के छ S इम्प्लाइज A छ भने यसमा के गर्न सकिएला ल तिमीहरु भन त मलाई यसमा के गर्ने S इम्प्लाइज के गर्ने A लाई C1 A लाई C1 मान्दिए मैले सो दिस गिव्स अस C1 इम्प्लाइज A अब नेक्स्ट भनेको S इम्प्लाइज B छ यसलाई चल्न पर्यो हामीले परेन बिकज इट इज अलरेडी इन CNF हैन त्यसपछि अब अर्को रुल छ A इम्प्लाइज ABB अब यसलाई के गर्ने त C1 C2 C1 C2 सो यो कसरी फर्म भयो वेयर C1 भनेको A भयो अनि C2 भनेको चाहिँ के भयो BB भयो सो यसले के सटिस्फाई गराछ अ नोन टर्मिनल इम्प्लाइङ एक्ज्याक्टली वान टर्मिनललाई सटिस्फाई गर्यो र अर्को चाहिँ अ नोन टर्मिनल इम्प्लाइङ एक्ज्याक्टली टु नन टर्मिनललाई पनि सटिस्फाई गर्यो हैन अब नेक्स्ट हेरौं B इम्प्लाइज A लाई चाहिँ के गर्यो त अब हामी के गर्न सक्छौं B इम्प्लाइज A C1 C1 गरे भइहाल्यो हैन वेयर C1 इम्प्लाइज A भयो बाकी B इम्प्लाइज A र मैले यही लेखे ल बाकी चाहिँ B इम्प्लाइज A र B इम्प्लाइज B चाहिँ के छ त अलरेडी इन CNF छ यसलाई पनि हामीले के गर्न परेन चलिराख्न परेन भने अब हामी के गर्छौं त यो सबै समेटेर हामी अब फाइनल CFC चाहिँ लेख्छौं है यो सबैको मिलेको छ आई गेस मिल्या होला है यदि यो सिम्प्लिफिकेसन मिलेको छ भने त CNF त यसको सजिलै छ सो नाउ द फाइनल CNF B G dash is equals to B dash T dash P dash र S where ल भन त B dash मा के हुन्छ yes A B C1 C2 A B C1 र C2 T dash मा के हुनु पर्यो A र B A र B so S will be our start symbol ल अब प्रोडक्सन रुल मलाई भन्दै जाऊ त के हुनु पर्यो P dash consist of के हुनु पर्यो पहिलो के हुनु पर्यो yes implies S implies C1A B C1A र B हैन त्यसपछि A implies के हुनु पर्यो त C1 C2 C1 C2 then B implies A C1 B A त्यसपछि B र अर्को चाहिँ
AC1 हैन देन C1 implies A हुनु पर्यो C2 implies BB हुनु पर्यो है दिस इज द फाइनल सोल्युसन ल सबैको भयो यो मिलेको थियो मैले यहाँ तिमीले पठाएको हेरेकै छैन केशवले मात्रै पठाएको रहेछ है केशवले पनि बी मात्रै राखेर हेरेको हो बी इम्प्लाइज बी मात्रै राखेर हेरेर रहेछ हैन बोथ राखेर हेर्नु पर्यो है के हो जेनेरेटिङ हुन्छ म्याम ल भयो यति सिद्धि सबैको Ma'am, Just- if you got to slide down now. ल यो यताबाट माथि कन्टिन्युएसन हो है S को त्यो SA गर्न मिल्दैन सेकेन्डमा एसए भन्नाले A गरे Yeah. हामीले एस इम्प्लाइज ए को ठाउँमा यहाँ एस राख्न पाइन्न भने हो पाइन्छ त्यो गरे पनि पाइन्छ हस् म्याम त्यो गरे भने नि एक्ज्याक्टली दुईटा टर्मिनल सिम्बल नन टर्मिनल सिम्बल हुन्छ त्यो गर्न नि पाइन्छ है नपाइने हैन भएको हो यो नेक्स्टमा जाम हुन्छ म्याम अब सीएनएफ मा कन्भर्ट गर भन्यो भने गर्न सकिन्छ गर्न यस सकिन्छ या म्याम सकिन्छ भने चाहिँ म अगाडि बढ्छु भनेर बाँकी अरूहरू मैले क्वेसन चाहिँ उसमै हालिदिएको छु के भन्छ असाइनमेन्टमै हालिदिएको छु सकिँदैन भने एउटा क्वेसन गरौँ नभए चाहिँ म अगाडि बढ्छु अगाडि बढौँ बोल्दैनौ ल 2 मा चाहिँ हामीसँग छ ग्रिभेज नर्मल फर्म भनेर अहिलेको गर्न सक्छ सबैले कसैलाई प्रब्लम छ भने भनौँ है ल अब कोही बोल्दैन बुझ्यो त भला नि हैन अब त्यही भनेर माने है मैले सो अब जीएनएफ मा लादाखेरि चाहिँ अघि जस्तै है सीएनएफ को जस्तै देयर आर सर्टेन रेस्ट्रिक्सन इन द प्रोडक्सन रुल सो अ सीएफजी is said to be in Grievous normal form if its production rule is of the form कस्तो फर्मको हुनु पर्यो त भन्दा a non-terminal implying exactly one terminal अघि जस्तै exactly one terminal or a non-terminal implying one terminal followed by any number of non-terminal. So it's अझै बढी इजी सीएनएफ भन्दा जीएनएफ अझै इजी छ किनभने यसको चाहिँ प्रोडक्सन रुलमा दुईटा रेस्ट्रिक्सन छ वान चाहिँ सीएनएफ को जस्तै एउटा नन टर्मिनलले एक्ज्याक्टली एउटा टर्मिनलले इम्प्लाइ गरेको हुनु पर्यो
अर्को चाहिँ के हुनु पर्यो भने एउटा नन टर्मिनलले चाहिँ कस्तो खालको प्रोडक्सन रुललाई इम्प्लाई गर्नु पर्यो त भन्दा अ नन टर्मिनल फलोड बाई एनी नम्बर अफ नन टर्मिनल। अब यो भए नि हुन्छ अथवा यो मात्रै भए पनि हुन्छ अथवा हैन के भन्छ बीसी मात्रै भए पनि हुन्छ अथवा बी अनि बी सी डी ई एफ जी जे भए पनि हुन्छ। के भन्छ भने एउटा चाहिँ एस इम्प्लाइज नन टर्मिनल सुड इम्प्लाई एक्ज्याक्टली वान टर्मिनल रे, अर्को चाहिँ एउटा नन टर्मिनल रे एन्ड एउटा चाहिँ कस्तो खाल केलाई चाहिँ इम्प्लाई गर्नु पर्यो त भन्दा लिडिङमा चाहिँ एउटा टर्मिनल सिम्बल हुनु पर्यो, त्यसपछि चाहिँ एनी नम्बर अफ नन टर्मिनल सिम्बल चाहिँ आउन पाइन्छ भन्छ है। तर फेरि के चाहिँ हुनु भएन, एस इम्प्लाइज एएबिसी छ भन्यो भने यो चाहिँ भएन है। फेरि एउटा मात्रै नन टर्मिनल सिम्बलले लिड गर्नु पर्यो, बाँकी सबै के हुनु पर्यो त नन टर्मिनल सिम्बल चाहिँ नै हुनु पर्यो। सो यसरी चाहिँ यस्तो खालको प्रोडक्सन रुलमा चाहिँ कन्भर्ट गर्न चाहिँ हामी चाहिँ अब कोसिस गर्छौँ है। सो यो हजुर वान टर्मिनल अनि नन टर्मिनल अनि फेरि वान टर्मिनल हुन्छ कि हुँदैन? हुँदैन हुँदैन, अ टर्मिनल फलोड बाई एनी नम्बर अफ नन टर्मिनल हुनु पर्यो है। तिमीले भनेको जस्तो चाहिँ ए आयो बी आयो फेरि सी आयो डी आयो भने यो चाहिँ पाइएन, सबै के हुनु पर्यो फर्स्टको टर्मिनल भएपछि बाँकी सबै चाहिँ नन टर्मिनल नै हुन पर्यो है। त्यसमा चाहिँ हामी कन्भर्ट गर्ने कोसिस गर्छौँ। ल यो एकचोटि सार त्यसपछि हामी क्वेसन गरौँ एउटा। भयो भयो म्याम। So let us try an example है त। So example 1 मा चाहिँ convert एकछिन म्याम एकछिन अगाडि गरिदिनु। भयो म्याम। No. Convert the given CFC into CNF। ल अब यसमा चाहिँ सजिलो छ है। तिम्रो चाहिँ के भन्छ CNF को केसमा हो भने चाहिँ अब ग्रामर सिम्प्लिफाइड छ छैन त्यो हेरेर, सिम्प्लिफाइड छैन भने सिम्प्लिफाई गरेर कन्भर्ट गर्नुपर्छ। जिएनएफ को केसमा चाहिँ त्यो कन्भर्जन पनि गरिराख्नु पर्दैन, डिरेक्टली जे ग्रामर दिएको छ त्यसलाई चाहिँ हामी के फर्ममा लैजान्छौँ भने नन टर्मिनल इम्प्लाइङ एक्ज्याक्टली वान टर्मिनल अथवा नन टर्मिनल इम्प्लाइङ अ टर्मिनल फलोड बाई एनी नम्बर अफ नन टर्मिनल। यसमा चाहिँ चाहे ग्रामर सिम्प्लिफाइड होस् नहोस् त्योसँग चाहिँ हामीलाई खासै मतलब चाहिँ नि हुँदैन है। सो लेट अस डु द्याट। हामी चाहिँ कन्भर्जनतिर जाउँ है त। सो फर्स्टको क्वेसनमा चाहिँ हामीसँग छ प्रोडक्सन रुल चाहिँ के छ भने एस इम्प्लाइज सानो ए followed by capital B followed by small a followed by small c हो है यो। त्यसपछि A implies B followed by सानो a, त्यसपछि चाहिँ capital C र सानो b, त्यसपछि B implies A B अनि त्यसपछि C implies A सानो c अनि b। ल सो अब यसलाई चाहिँ मलाई के गर्नुपर्ने छ त जिएनएफमा लानुपर्ने छ भने मात्र दुईटा कन्डिसन हो। एउटा के हो, एउटा नन टर्मिनलले एक्ज्याक्टली एउटा टर्मिनललाई इम्प्लाई गर्नु पर्यो या चाहिँ नि एउटा नन टर्मिनलले टर्मिनल फलोड बाई एनी नम्बर अफ नन टर्मिनलमा कन्भर्ट गर्नु पर्यो है। सो फर्स्टमा मसँग प्रोडक्सन रुल छ एस इम्प्लाइज ए बी ए अनि सानो सी छ भने हामीलाई फर्स्ट टास्क त सजिलो भइसक्यो। पहिलो ठाउँमा नै के छ, एउटा टर्मिनल छ, यसलाई के गर्नु परेन,
सेकेन्ड ठाउँमा नन टर्मिनल छ, यसलाई नि केही गर्नु परेन, मात्र यो दुईटालाई के गर्दै पुग्यो त कुनै एउटा नन टर्मिनलमा कन्भर्ट गर्दै पुग्यो अघिकै आइडिया अनुसार। सो त्यसको लागि हामी के गर्छौँ, कुनै एउटा नन टर्मिनल सिम्बल इन्ट्रोड्युस गर्छौँ। सो म के गरिदिन्छु, C1 C2 लेखिदिन्छु, वेयर C1 भनेको A हुँदो रहेछ अनि C2 भनेको चाहिँ C हुँदो रहेछ। सो अब हेर्यौँ भने यो प्रोडक्सन रुलले पनि के सेटिस्फाई गर्यो त, अ नन टर्मिनल इम्प्लाइङ अ टर्मिनल फलोड बाई एनी नम्बर अफ नन टर्मिनलले सेटिस्फाई गर्यो भने यतापट्टि पनि अ नन टर्मिनल इम्प्लाइङ अ एक्ज्याक्टली अ टर्मिनललाई सेटिस्फाई गर्यो। ठिक छ। अब नेक्स्ट हामीसँग छ A इम्प्लाइज B, A क्यापिटल C अनि B छ भने फेरि पनि हामीलाई सजिलो भयो। पहिलो भ्यालु इज अलरेडी अ टर्मिनल, हामीले केही गर्नै परेन। सो B भयो। अब नेक्स्ट ठाउँमा चाहिँ यो ठाउँमा नन टर्मिनल आउनु पर्थ्यो, अहिलेको स्टेपमा के भएको छ, A लाई हामीले C1 लेखेका छौँ भने म त्यही C1 ले नै सब्स्टिट्युट गरिदिन्छु। C इटसेल्फ इज अ नन टर्मिनल सिम्बल, सो यु डोन्ट ह्याभ टु डु एनिथिङ, राइट एज इट इज। भने अब B लाई चाहिँ हामी के गर्छौँ त कुनै एउटा अर्को नयाँ नन टर्मिनल चाहिँ इन्ट्रोड्युस गरिदिन्छौँ। सो यहाँ हामीले के गर्यौँ, A को ठाउँमा C1 ले रिप्लेस गर्यौँ भने B को ठाउँमा के गर्यौँ त C3 ले रिप्लेस गरिदियौँ है। सो यो भयो भने दिस विल अल्सो गो टु GNF। अब नेक्स्ट छ हामीसँग B इम्प्लाइज AB भनेर। सो यसमा के छ, पहिलो लेटर के छ, अलरेडी अ टर्मिनल। सो हामीले के गरे भयो, त्यसलाई एज इट इज लेख्दै भयो। B को ठाउँमा हामीले के सब्स्टिट्युट गर्न पाइन्छ, C3 ले सब्स्टिट्युट गर्न पाइन्छ। सो म के गरिदिन्छु, C3 ले सब्स्टिट्युट गरिदिन्छु। सो यसले पनि के भयो त C3 को ठाउँमा मैले B को ठाउँमा मैले C3 ले रिप्लेस गरेँ हो। अब फाइनली C इम्प्लाइज AC क्यापिटल B छ भने यसले हामीलाई के दिने भयो त, C इम्प्लाइज फर्स्ट इज अलरेडी अ टर्मिनल, वी डोन्ट ह्याभ टु डु एनिथिङ। C भनेको टर्मिनल छ, यसको ठाउँमा मैले C2 ले रिप्लेस गर्न पाउँछु। सो आई विल डु द्याट। B इज अलरेडी अ नन टर्मिनल, केही गर्नु परेन, एज इट इज लेख्थ्यो, सकियो। सो C2 इम्प्लाइज के हो त C हो भने यति भएपछि हाम्रो के भयो त सबै प्रोडक्सन रुल्सहरू चाहिँ GNF मा कन्भर्ट भए। अब हामी के गर्छौँ, फाइनल CFC चाहिँ लेख्छौँ है। ल यहाँसम्म गरेर सो GNF चाहिँ CNF भन्दा सजिलो छ। र यो त्यति एक्जाममा आउँदा पनि आउँदैन। त्यति भन्नाले के अहिलेसम्म सोधेकै छैन, जहिले CNF नै सोधिरह्यो एक्जाममा पनि। भयो। ल अब फाइनल CFC लेखौँ हामी। Now let Z dash is equals to B dash, T dash, P dash and S be the GNF where अब B dash में के आउने भयो भन त तिमीहरु। S अनि ABC त क्वेशन में C1 र C2 भयो। So T dash will be A, B र C3 हुँदैन हजुर C इम्प्लाइज B गरे यार। C3 पनि छ हामीसँग। ओके C3 पनि छ भने हुनु पर्छ। अच्छा C3 पनि छ भने हुनु पर्यो। जे छ त्यही लेख्ने हो यतापट्टि। So C2 C3 ल
सो एस भनेको स्टार्ट सिम्बल भइगयो भने पी ड्याशमा चाहिँ के लेख्नु पर्यो ल भन त मलाई भन्दै जाऊ त पी ड्याशमा हाम्रो के आउँछ भन त तिमीहरूले भन्नु त मलाई अघिको हेर्दै भन त फर्स्टमा के हुनु पर्यो S implies A, B, C1, C2. अर्को के छ त्यहाँ प्रोडक्सन रुल A implies B अनि C1 C र C3 त्यसपछि B implies के छ A C3 हो भने C implies हामीसँग के छ A C2 B त्यो बाहेक C1 भनेको A C2 भनेको C र C3 भनेको चाहिँ B दिस इज आवर GNF है बुझ्यो भयो सबैको यो भयो सो भयो भने चाहिँ अब यस्तो खालको क्वेशन आयो भने के गर्ने होला त पक्कै अर्को एउटा क्वेशन दिउँ एक्जाम्पल 2 कन्भर्ट CFG इन्टु GNF नै हो है यो पनि मानौ मसँग प्रोडक्सन रुल चाहिँ कस्तो छ रे भने S implies AB A implies A followed by capital A similarly B followed by capital B अनि B छ रे सरी B implies चाहिँ B छ रे यो भयो भने यो प्रोडक्सन रुललाई GNF मा कसरी लाने होला त हेरौँ त हामी के गर्न सक्छौं होला हामीलाई रुल के बनाउनु छ a non terminal implying exactly a terminal अनि a non terminal implying a terminal followed by any number of non terminal हो भने यसमा के गर्नु पर्छ होला SAB लाई B को A ले रिप्लेस गरेर अनि गर्ने B को A ले रिप्लेस गर्ने भन्दा पनि A को ठाउँमा चाहिँ यो A implies वाला रुल चाहिँ रिप्लेस गर्यौं भने के हुन्छ त S को चाहिँ GNF मा जान्छ बाकी म्युट बस्यो त एकछिन तल के हो यस्तो के हो विजय तिमी के गीत सुन्दै बसिरहेको के हो यस्तो हैन दाइ छ पछाडी दाइले सुनिरह होला ओइ के क्लास भइरहेको भयो म्युट बस न सो यो त अलरेडी इट्स इन GNF हो B implies B भन्यो भने नोन टर्मिनल इज इम्प्लाइङ एक्ज्याक्टली अ टर्मिनल अलरेडी GNF मा छ A implies A followed by capital A is also already in GNF हो a terminal followed by a non terminal similarly a terminal followed by non terminal यो पनि GNF मा छ A implies B that is also already in GNF मा नभएको भने यो एउटा मात्रै हो सो के गर्न सक्छौं त हामी भन्दाखेरि यो A को ठाउँमा किनभने पहिलो चाहिँ जहिले पनि के आउनु पर्छ टर्मिनल नै आउनु पर्छ भन्यो भने यो A को ठाउँमा यो तीनटै रुलले सटिस्फाई रिप्लेस गर्दियो भने के हुन्छ तीनटै रुल्स ले सब्स्टिट्युट गर्दाखेरि GNF को रेस्ट्रिक्सनलाई सटिस्फाई हुन्छ सो हामी कहिलेकाहीँ क्वेशन यस्तो आयो भने चाहिँ
नर्मली अब अहिलेसम्म जिएनएफ को सोधेको छैन, सोधिहाल्यो यस्तो खालको क्वेसन आयो भने चाहिँ हामी के गर्ने हो त भन्दा यो ए लाई चाहिँ केले रिप्लेस गर्न पाउँछ, यसले पनि पाइन्छ, यसले नि पाइन्छ, यसले नि पाइन्छ, सबै तीनटैले रिप्लेस गर्दा के हुन्छ, एभ्री फर्म विल बी इन जिएनएफ है। सो सोल्युसन के हुन सक्ला त भन्दाखेरि यसको चाहिँ एस इम्प्लाइज एबी छ भने दिस विल गिभ अस के हो त एस इम्प्लाइज एबी हो। यो कहाँबाट आयो त भन्दा हामीले एस इम्प्लाइज एले चाहिँ सब्स्टिट्युट गरेका हौं। अब त्यो नन टर्मिनल फलोड बाइ वान टर्मिनल हुन्छ कि हुँदैन? नन टर्मिनल फलोड बाइ वान टर्मिनल एस इम्प्लाइज ए भने हो। यस म्याम। यो फर्म चाहिँ हुँदैन, जहिले पनि के हुनु पर्यो एस इम्प्लाइज ए यो चाहिँ हुन पायो, यो चाहिँ हुन पाउँदैन है। यो चाहिँ हाम्रो रुलले नै के भन्छ त एउटा टर्मिनलले एनी नम्बर अफ नन टर्मिनल चाहिँ फलो गर्न चाहिँ पाउँछ है। सो अब यो गर्दाखेरि हामीले के गरिरहेछौँ भने यतापट्टि हेर त ए को ठाउँमा हामीले केले रिप्लेस गर्यो, एले रिप्लेस गर्यो। सो हाम्रो रेस्ट्रिक्सनले के भनेको थियो, या चाहिँ यस्तो फर्मेट हुनुपर्छ या चाहिँ यस्तो फर्मेट हुनुपर्छ। सो यो फर्मेट के भइरहेछ त म्याच भइरहेछ। सो भने यतापट्टि नि के भइरहेछ, अ टर्मिनल इज फलोड बाई एनी नम्बर अफ टू नम्बर अफ नन टर्मिनल, एनी किन भनौँ एक्ज्याक्टली टू, यता चाहिँ अ टर्मिनल इज फलोड बाई अ सिंगल नन टर्मिनल, यो हुन पायो है। यो माथिको केस चाहिँ हुन पाउँदैन। सो माथिको यस्तो खालको केस अब मानौँ यहाँ प्रोडक्सन रुलमा चाहिँ यस्तो थियो भने चाहिँ यो चाहिँ हामी युज गर्दैनथ्यौँ, यसलाई हामी इग्नोर गर्थ्यौँ है। सिमिलरली एस इम्प्लाइज एबीले अर्को हामीलाई के दिन्छ, एस इम्प्लाइज ए को ठाउँमा बी किनभने यिनीहरूले चाहिँ रुल सेटिस्फाई गरे भएर जसले सेटिस्फाई गर्छ त्यसले मात्रै रिप्लेस गर्ने, सेटिस्फाई नगर्ने रुलले चाहिँ हामी रिप्लेस नगर्ने। जस्तै अगाडि त्यो सिम्प्लिफिकेसनमा पनि त हाम्रो के हुन्छ, एस इम्प्लाइज बी छ भने अब यो बीले चाहिँ एक्ज्याक्टली एउटा टर्मिनल अथवा स्ट्रिङ अफ टर्मिनल छ भने मात्रै रिप्लेस गर्छौँ नि। बी इम्प्लाइज अनि एबिसी छ भने त हामी यसलाई त इग्नोरै गर्छौँ नि। यहाँ पनि त्यही गरे हो कि जुन चाहिँ रुलले चाहिँ हाम्रो चाहिँ जिएनएफ को पनि प्रोडक्सन रेस्ट्रिक्सनलाई सेटिस्फाई गर्छ त्यसले मात्रै रिप्लेस गरे हो है। सो यसमा पनि हामीसँग के भयो त रुल भन्दाखेरि ए इम्प्लाइज बीबी यसले पनि सेटिस्फाई गरिरहेछ। फाइनली एस इम्प्लाइज एबीले हामीलाई अर्को के दिन सक्छ भन्दाखेरि एस इम्प्लाइज ए को ठाउँमा सिम्पली बीले सब्स्टिट्युट गर्यो, ए गर्यो भने यसले चाहिँ फेरि कुन रुल सेटिस्फाई गर्यो त अननोन टर्मिनल इम्प्लाइङ ए है। यो अननोन टर्मिनल इम्प्लाइङ एक्ज्याक्टली टर्मिनललाई सेटिस्फाई गर्यो। अब बाँकी सबै कुराहरू के छन्, अलरेडी इन जिएनएफमा छन्। सो हाम्रो फाइनल प्रोडक्सन रुल भने चाहिँ के हुनुभयो त, सो मैले अलरेडी इन जिएनएफ को चाहिँ लेखिराखिनँ है। सो डाइरेक्टली म केमा जान्छु, लेट जी ड्यास इज इक्वल्स टु भी ड्यास टी ड्यास पी ड्यास एन्ड एस वेयर भी ड्यासमा के आउने भयो त, अब हामीसँग अघिकै एस ए र बी हामीले कुनै नयाँ नोन टर्मिनलहरू इन्ट्रोड्युस नै गर्नु परेन किनभने यहीँ भएको प्रोडक्सन रुलहरूले नै सेटिस्फाई गर्यो है। भने टी को ठाउँमा के आउने भयो त, टी ड्यासको ठाउँमा ए र बी नै आउने भयो हो। एस भनेको इज अलरेडी आवर स्टार्ट सिम्बल भने अब पी ड्यासमा चाहिँ के कन्सिस्ट हुने भयो त भन्दाखेरि एउटा एस इम्प्लाइज ए बी हो, अर्को एस इम्प्लाइज बी दुईटा बी और एस इम्प्लाइज बी फलोड बाई स्मल बी हो। भने ए इम्प्लाइज के हो त सबै नै अलरेडी इन जिएनएफमै थियो, एज इट इज सार्दियौँ, केही नयाँ आएको छैन भने बी चाहिँ इम्प्लाइज बी। यो भयो भने हाम्रो सिएफजी चाहिँ केमा गयो त, अब जिएनएफमा गयो है। बुझ्यो यो? कहिलेकाहीँ यसरी हामीले दिएकै प्रोडक्सन रुलहरूलाई पनि रिप्लेस गरेर गर्नुपर्ने पनि हुन्छ, यस्तो सिचुएसन पनि हुन्छ है। यो बुझ्यो, सबैजनाले बुझ्यो? यस म्याम। ल यो बुझ्यो भने अब एउटा सानो एउटा टपिक छ, 5 मिनट तिमीहरूको एक्स्ट्रा लिएँ ल मैले, सो द्याट नेक्स्ट दिन चाहिँ हामी नयाँ टपिकमा जान मिल्छ भनेर है। सो नर्मली हामीले चाहिँ सिएफजी बनाउँदाखेरि चाहिँ कुनै पनि रेस्ट्रिक्सन नलगाइकन प्रोडक्सन रुल बनायो भने द्याट इज कन्टेक्स्ट फ्री ग्रामर। तर दिएको कन्टेक्स्ट फ्री ग्रामरको प्रोडक्सन रुलमा रेस्ट्रिक्सन लगायो भने चाहिँ इट विल बी इन अ नर्मल फर्म। सो त्यो दुईटा नर्मल फर्ममा एउटा चाहिँ चम्स्कीको नर्मल फर्म थियो, अर्को चाहिँ ग्रिभेजको नर्मल फर्म थियो। यो बाहेक अर्को एउटा सिएफजीको लागि भनेर ग्रामरको लागि भनेर अर्को एउटा नोटेसन पनि छ है। त्यो नोटेसनलाई चाहिँ हामीले
बेकस नर फर्म भन्छौँ। बेकस नर फर्म भनेको चाहिँ इट इज नट नर्मल फर्म। नर्मल फर्म चाहिँ नै होइन, सिएफजीमा कुनै रेस्ट्रिक्सन चाहिँ लगाएको होइन, तर सिएफजीलाई नै रिप्रेजेन्ट गर्ने अर्को एउटा तरिका मात्रै हो है। अब यो पनि एक्जाममा चाहिँ नि आउँदैन, तर हामीलाई नोन चाहिँ हुनुपर्छ। पढिसक्यो सिएफजी पढेपछि त्यसको के नोटेसन छ त्यो चाहिँ हामीले थाहा पाउनुपर्ने हुन्छ है। अर्को एउटा सिएफजीको नोटेसन भनेको चाहिँ बेकस र नर भन्ने दुईजना म्याथमेटिसियनले मिलेर यो फर्म चाहिँ इन्ट्रोड्युस गरे भएर यसलाई बेकस नर फर्म अथवा सर्ट फर्ममा चाहिँ यसलाई बिएनएफ भनिन्छ। बट दिस इज नट अ नर्मल फर्म है, यसलाई नर्मल फर्म भनेर झुकिनु चाहिँ नि भएन। एउटा सिएफजीलाई अर्को तरिकाबाट पनि रिप्रेजेन्ट गर्नु सकिन्छ भनेर इट्स जस्ट अनदर रिप्रेजेन्टेसन फर सिएफजी, बट इट इज नट नर्मल फर्म है। नर्मल फर्ममा चाहिँ सिएनएफ र जिएनएफ मात्रै पर्छ। सो बेकस नर फर्ममा चाहिँ के हुन्छ त भन्दा हामीले ग्रामर लेख्दाखेरि चाहिँ नि देयर आर सम नोटेसन द्याट वी मेक युज अफ है। नर्मली हामीले सिएफजी लेख्दाखेरि एउटा यस्तो खालको सिम्बल युज गर्छौँ जसलाई हामीले इम्प्लाइज भन्थ्यौँ हो। प्रोडक्सन रुल लेख्ने बेलामा चाहिँ इम्प्लाइज हामीले युज गर्थ्यौँ भने बेकस नर्मल फर्ममा चाहिँ यो इम्प्लाइजलाई चाहिँ हामीले केले रिप्लेस गर्छौँ त भन्दा दुईटा कोलन फलोड बाई इक्वल टु है। यसलाई मैले यसरी लेख्दै फेरि नझुक्यो। इम्प्लाइजको ठाउँमा दुईटा कोलन फलोड बाई इक्वल टुले रिप्लेस गरिन्छ। अर्को भनेको तिम्रो जति पनि नन टर्मिनल सिम्बल्सहरू छन् नि सिएफजीमा त्यो सबै नन टर्मिनल सिम्बल्सहरूलाई जस्तै एबिसी छ भने हामीले नर्मल सिएफजीमा यसरी लेख्छौँ भने बिएनएफमा चाहिँ त्यसलाई के गर्छौँ त एउटा यस्तो खालको ब्राकेटभित्र चाहिँ नै यसरी इन्क्लोज गर्छौँ है। यो भनेको चाहिँ के हो त हामीले नन टर्मिनल सिम्बल लेख्ने तरिका। अर्को इम्प्लाइजलाई चाहिँ यो सिम्बलले रिप्लेस गर्यौँ भने द करेस्पोन्डिङ ग्रामर विल बी इन अ जिएनएफ फर्म है, सरी बिएनएफ फर्म। सो एउटा एक्जाम्पल सिम्पल मैले एउटा बनाएर एउटा प्रोडक्सन रुल बनाइरहेको छु रे भनेदेखि चाहिँ मसँग एउटा नन टर्मिनल सिम्बल छ अरे। अब नन टर्मिनल सिम्बल भनेको कस्तो हुनसक्छ भने हामीले के भनेको छौँ भनेदेखि इङ्ग्लिसको अल्फाबेटहरू हुनसक्छ भनेको छ भने सँगसँगै कहिलेकाहीँ लेटरहरू पनि हुनसक्छ है। जस्तै अब अहिले चाहिँ त्यस्तै एउटा लेटरहरू बनेको चाहिँ वर्डहरू भएर बनेको चाहिँ एउटा चाहिँ म ग्रामर लेख्दैछु, तर त्यसलाई चाहिँ बिएनएफको फर्ममा लेख्दैछु है त। सो त्यो भनेको चाहिँ जस्तै एउटा छ अरे आइडेन्टिफायर। अब यो आइडेन्टिफायर भनेको चाहिँ के भयो त इट्स अ नन टर्मिनल सिम्बल। सो त्यसलाई चाहिँ अब नर्मल सिएफजीमा लेखा भए हामी आइडेन्टिफायर मात्रै लेख्थ्यौँ, तर बिएनएफमा लेख्दा यसलाई के गर्यौँ एउटा चाहिँ यो चाहिँ ब्राकेटभित्र चाहिँ हामीले इन्क्लोज गर्यौँ। अब इम्प्लाइजलाई चाहिँ हामीले केले रिप्लेस गर्यौँ त दुईटा कोलन फलोड बाई इक्वल टुले रिप्लेस गर्यौँ। अब यसले चाहिँ के भन्छ जस्तै अब नर्मल सिएफजीमा मैले यसैलाई लेखेँ भने चाहिँ आइडेन्टिफायर इम्प्लाइज लेटर और अन्डरस्कोर होइन स्ल्यास आइडेन्टिफायर स्ल्यास सिम्बल भनेर छ अरे के। यो भने चाहिँ एस इम्प्लाइज ए स्ल्यास बी स्ल्यास सी भने जस्तै अब कुनै एउटा वर्डले पनि हामीले के गर्न सक्छौँ त प्रोडक्सन रुलहरू लेख्न सक्छौँ भने यो नर्मल सिएफजी हो भने यसलाई बिएनएफमा लेख्दा चाहिँ हामी के गर्छौँ मात्र नन टर्मिनल सिम्बलहरूलाई यसरी के गर्छौँ त हामी एउटा ब्राकेटभित्र इन्क्लोज गर्छौँ। इम्प्लाइजलाई चाहिँ यो सिम्बलले रिप्लेस गर्छौँ है। सो लेटर और अन्डरस्कोर। सो आइडेन्टिफायर छ भने लेटर और अन्डरस्कोरले रिप्लेस गर्न पाइन्छ अरे, अथवा आइडेन्टिफायरले नै रिप्लेस गर्न पाइन्छ अरे, अथवा कुनै एउटा सिम्बलले रिप्लेस गर्न पाइन्छ अरे। यो चाहिँ खास नम्बर जेनेरेसनको लागि लेखेको एउटा ग्रामर हो है। भने अब यो लेटर अन्डरस्कोर जस्तै अब यो ए छ भने हामीले अर्को प्रोडक्सन रुल लेख्दा के गर्छौँ ए इम्प्लाइज ए बी जस्तो पनि हुन सक्थ्यो नि, ए बी सी भन्ने टर्मिनल जस्तो पनि हुन सक्थ्यो भने सिमिलरली यतापट्टि चाहिँ अब लेटर और अन्डरस्कोरको ठाउँमा हामीले के लेख्न पाइन्छ अरे भने लेटर और अन्डरस्कोरको ठाउँमा चाहिँ हामीले अब केले रिप्लेस गर्न पाइन्छ अरे भने या सिम्पली लेटरले रिप्लेस गर्न पाइन्छ अरे या चाहिँ यस्तो अन्डरस्कोर भन्ने सिम्बल युज गर्न पाइन्छ अरे। सो नन टर्मिनलको ठाउँमा टर्मिनलले रिप्लेस गर्न मिल्छ भने जस्तै प्रोडक्सन रुल भयो। सिमिलरली अब अर्को सिम्बल छ भने अर्को एउटा नन टर्मिनल सिम्बल छ भनेदेखि यो सिम्बलको ठाउँमा चाहिँ हामीले केले रिप्लेस गर्न पाइन्छ अरे भन्दा या चाहिँ लेटर और अन्डरस्कोर या चाहिँ कुनै एउटा डिजिटले रिप्लेस गर्न पाइन्छ अरे है। सो लेटर और अन्डरस्कोर छ भने त्यसको ठाउँमा लेटर अथवा यो सिम्बल अन्डरस्कोर सिम्बलले रिप्लेस गर्न पाइयो। अब डिजिट लेख्या छ कसैले भनेदेखि डिजिटमा त केही न केहीले रिप्लेस गर्नु पर्ला। सिमिलरली लेटर मात्रै छ भने लेटरलाई पनि केही न केहीले त रिप्लेस गर्नु पर्ला। भने लेटर छ भने
लेटरको ठाउँमा चाहिँ केले रिप्लेस गर्न पाइन्छ अरे भने ए बी हुँदै जेड सम्मले रिप्लेस गर्न पाइन्छ अरे भने डिजिट छ भनेदेखि चाहिँ डिजिटलाई चाहिँ 0 देखि चाहिँ 9 सम्मको नम्बरहरूले चाहिँ रिप्लेस गर्न पाइन्छ भनेर चाहिँ हामीले चाहिँ यसरी चाहिँ यही कुरालाई CFG मा लेख्यौं भने हेर त यसरी आइडेन्टिफायर इम्प्लाइज भनेर लेख्यौं भने त्यसैलाई BNF मा लेख्यौं भने चाहिँ आइडेन्टिफायर के भन्छ नन टर्मिनल सिम्बललाई चाहिँ हामीले यसरी ब्राकेट भित्र राख्छौं भने इम्प्लाइजलाई चाहिँ हामीले दुईटा कोलन फलोड बाइ इक्वल टु ले चाहिँ रिप्लेस गर्छौं अब यही कुरा है अब यो एउटा चाहिँ नम्बर जेनेरेसनको लागि लेखेको ग्रामर भयो अब यही ग्रामरलाई अघि हामीले लेखेको जुन ग्रामर थियो अब यो ग्रामरलाई मैले BNF मा लेख्नु पर्यो भने के गर्छु होला त मसँग चाहिँ के छ रे भनेदेखि प्रोडक्सन रुल्सहरु चाहिँ S इम्प्लाइज अहिले के थियो प्रोडक्सन रुल्सहरु त्यही प्रोडक्सन रुल नै हामी लेखौं हैन S इम्प्लाइज AB छ रे त्यसपछि S इम्प्लाइज AB छ अनि त्यसपछि A इम्प्लाइज सानो A र B छ र B इम्प्लाइज चाहिँ B र C छ र C इम्प्लाइज चाहिँ A B र C छ भनेदेखि अब हामीले यसलाई BNF मा लेख्नु पर्यो भने हामी के गर्छौं नन टर्मिनल सिम्बल हो यसलाई ब्राकेट भित्र राख्छौं इम्प्लाइजलाई हामीले यो सिम्बलले रिप्लेस गर्छौं यहाँ पनि दुईटा नन टर्मिनल छ त्यही भएर हामी के गर्छौं यसरी ब्राकेट भित्र राख्छौं है सिमिलरली A भनेको नन टर्मिनल सिम्बल हो त्यसलाई ब्राकेट भित्र राख्छौं त्यसपछि इम्प्लाइजलाई यो सिम्बलले रिप्लेस गर्छौं दिज आर टर्मिनल सिम्बल सो हामी के गर्छौं टर्मिनल सिम्बललाई एज इट इज लेखिदिन्छौं है सिमिलरली B छ भनेदेखि यसलाई एज इट इज लेखिदिन्छौं यो छ भनेदेखि हामी यसलाई एज इट इज लेखिदिन्छौं यसरी चाहिँ हामीले प्रोडक्सन रुल्सहरु लेख्यौं भनेदेखि चाहिँ यसलाई चाहिँ हामीले BNF भन्छ इट्स जस्ट एन अनदर रिप्रेजेन्टेसन अफ CFG मात्रै हो अब यसलाई चाहिँ नर्मल फर्म भनेर बुझ्नु भएन कतै कतै चाहिँ BNF मा पनि ग्रामरहरु लेखिएको देखिन्छ सो त्यो हो भनेदेखि चाहिँ हामीले यसरी चाहिँ लेख्न पाइयो है अगाडिकै कुरा अब यहाँ अहिले जति पनि यिनीहरु हामीले लेख्यौं यिनीहरु चाहिँ दे वर नन टर्मिनल सिम्बल त्यही भएर ब्राकेट भित्र नै राख्यो सो टर्मिनललाई मात्रै ओपनमा राख्दैछ अहिले मैले बनाएको प्रोडक्सन रुलमा पनि यो दुईटा मात्रै नन टर्मिनल सिम्बल छ अरु सबै टर्मिनल भएर मैले ओपन राखे नन टर्मिनल आउँदाखेरि चाहिँ यदि नन टर्मिनल आएको छ भने चाहिँ हामी के गर्छौं यसरी ब्राकेट भित्र चाहिँ इन्क्लोज गर्छौं त्यति मात्रै हो है यो बुझिन्छ यस म्याम BNF बुझिन्छ है ल अब यति भएपछि चाहिँ अब हामीले ग्रामरको पार्ट सकायौं अब नेक्स्ट क्लासमा चाहिँ हामी के गर्छौं त अटोमाटाको पार्ट हेर्छौं सो CFG लाई एउटा चाहिँ कन्टेक्स्ट फ्री ग्रामरले जेनेरेट गर्ने कन्टेक्स्ट फ्री ल्याङ्ग्वेजलाई एक्सेप्ट गर्ने फाइनाइट अटोमाटा चाहिँ पुश डाउन अटोमाटा हो सो नेक्स्ट क्लासमा चाहिँ हामी पुश डाउन अटोमाटा चाहिँ सुरु गर्छौं है ल अब आजलाई चाहिँ यति नै गरौँ होला